This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्यामा नयाँ रेकर्ड। 24 घण्टाभित्र 8 जनाको मृत्यु। बुधबार 484 संक्रमित थपी। भारतसँगको सीमा विवादबारे संसदीय समितिको चासो। सत्य तथ्य जानकारी गराउन निर्देशन। कूटनीतिक पहलबाट समाधान गर्ने सरकारको आश्वासन। प्रदेश नम्बर 2 मा कोरोना संक्रमणको अवस्था भयावह बन्दै। उपचारका लागि उपकरणको अभाव। नियन्त्रणमा प्रदेश सरकार उदासीन। बाजुराका बाढी पहिरो पीडित बिचल्लीमा अझैसम्म राहत पाउन नसकेको गुनासो। बर्दियाको राजापुरमा कर्णाली नदीबाट कटान सुरु। र विश्वकप र एसियन कपका छनौट खेल स्थगित। अर्को वर्ष मात्रै छनौट हुने। नेपाली राष्ट्रिय टिमको प्रशिक्षण पनि रोकियो। अब समाचार विस्तारमा। कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा थप 8 जनाको मृत्यु भएको छ। यो एकै दिनमा पुष्टि भएको मृत्युको सर्वाधिक संख्या हो। हालसम्म नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 91 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 484 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशभर कोरोना संक्रमितको संख्या 24,432 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 64 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 16,728 जना उपचारपछि निको भएका छन्। हालसम्म 68.4% संक्रमितहरू निको भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल भारत संयुक्त सीमा टोली अन्तर्गत नेपाली टोलीले तयार पारेको स्ट्रिप नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकले नेपाली टोलीले सीमावर्ती जिल्लामा गएर तयार पारेको स्ट्रिप नक्सा र सीमा सम्बन्धमा अध्ययन गरी जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो। बैठकमा उपस्थित हुनुभएकी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले नेपाली भोगचलन गर्दै आएको जमिन भारततर्फ पर्न गएको विषयमा कूटनीतिक पहल गरी समाधान गरिने बताउनुभयो। नदीको बहाव क्षेत्र पहिचान गरी सीमा नक्सा तयार गर्दा नेपालीहरूले भोगचलन गरी आएको र जग्गा धनी पूर्जा प्राप्त गरेको केही जमिन भारततर्फ जाने अवस्था सिर्जना भएको देखिन्छ। 2045 सालमा नै यो स्पष्ट देखिने र त्यो बेलाको नाप नक्साबाट त्यो बेलाको दुईवटा देशका जुन संयन्त्र हुन् त्यो संयन्त्रबाट सीमा क्षेत्रमा काम हुँदादेखि नै यहाँ समितिले लिम्पियाधुरा कालापानी लिपुलेक लगायतका सीमा विवादहरूको समेत स्थायी समाधानका लागि अहिलेसम्म भएका पहल कदमीको सम्बन्धमा जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। प्रदेश नम्बर 2 मा कोरोना भाइरसको अवस्था भयावह भए पनि प्रदेश सरकारको तयारी भने अनुगमन र निर्णयमै सीमित बनेको छ। प्रदेशमा उपचारका लागि आवश्यक आइसियु र भेन्टिलेटरको अभावमा कोरोना संक्रमितले अकालमै ज्यान गुमाउनु परेको छ। एक रिपोर्ट। प्रदेश 2 मा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गए पनि उपचारका लागि आवश्यक आइसियु र भेन्टिलेटरको भने अभाव छ। झण्डै 2600 भन्दा बढी सक्रिय संक्रमित रहेको प्रदेशमा अहिलेसम्म 15 वटा आइसियु र 10 वटा भेन्टिलेटर रहेका छन्। ती मध्ये 6 वटा मात्र प्रयोगमा रहेको स्वास्थ्य निर्देशनालय प्रदेश 2 ले जनाएको छ। हाम्रोमा चाहिँ जो अहिले भेन्टिलेटर र आइसियु को व्यवस्थापनको काम द्रुत गतिमा अगाडि बढेको छ।
अहिले हामीसँग चाहिँ नि जो थप भेन्टिलेटर खरिदको लागि प्रादेशिक जनस्वास्थ्य आपूर्ति केन्द्र छ प्रदेश स्तर प्रदेश नम्बर 2 को त्यो आपूर्ति केन्द्रबाट पनि 30वटा भेन्टिलेटरको लागि अघिल्लो आर्थिक वर्षमै टेन्डर भएको थियो, सूचना जारी भएको थियो, तर त्यो चाहिँ नि आउन सकेको छैन। त्यसको लागि चाहिँ नि र यो आरटीपीसीआर मेसिन, एक्सट्र्याक्सन मेसिन र चाहिँ नि भेन्टिलेटर खरिदको प्रक्रियाहरू अगाडि बढाउने कुरो चाहिँ नि छ। प्रादेशिक अस्पताल जनकपुरमा 3वटा भेन्टिलेटर र 7वटा आइसियु छन्। यस्तै नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा 3वटा भेन्टिलेटर र 8वटा आइसियु रहेका छन् भने सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा 4वटा भेन्टिलेटर रहे पनि आइसियु नहुँदा त्यसको प्रयोग नभएको अस्पतालले जनाएको छ। हामीसँग 4वटा भेन्टिलेटर मेसिन भए पनि त्यसलाई जडान चाहिँ गरिसकेका छैन। हामीसँग आइसियु नभएर हो। हाम्रो जुन संरचना छ त्यसमा आइसियु अहिले खुलिहाल्ने स्थिति नभएको कारणले हामी चाहिँ आफ्नै अस्पतालभित्र खोल्न सकेका छैनौँ। प्रदेश 2 का 8 जिल्ला मध्ये 3 जिल्लाको सरकारी अस्पतालमा मात्रै भेन्टिलेटर छ भने वीरगञ्ज र जनकपुर धामका सरकारी अस्पतालमा मात्रै आइसियु छन्। गत वैशाखदेखि नै प्रदेश 2 मा कोरोना संक्रमितको चाप बढ्दै गइरहेको छ भने प्रदेश सरकार अब अनुगमन र निर्णयमा मात्रै सीमित नभएर आफ्ना निर्णय तत्काल कार्यान्वयन गराई कोरोनाको संक्रमण नियन्त्रणमा ध्यान दिन जरुरी छ। सप्तरीबाट सौरभ यादवको रिपोर्ट। राहत नपाएपछि बाजुराका विभिन्न स्थानीय तहमा बाढी तथा पहिरो पीडितहरू बेसल्लीमा परेका छन्। बाढी पहिरोले वर्षभरि खान पुग्ने जमिन र बस्ने घर बगैरमा परिणत गरिदिएपछि विस्थापित बनेका उनीहरूले अहिलेसम्म पनि राहत पाउन सकेका छैनन्। एक रिपोर्ट। यो दृश्य हो बाजुराको बडीमालीका 2 स्थित घागरको। यहाँका करिब 20 परिवार अहिले विस्थापित भएका छन्। बाढीकै कारण बडीमालीका 2 का वडा अध्यक्ष डम्बर महतकी 65 वर्षीय आमा अझै बेपत्ता हुनुहुन्छ। यता जिल्लाको गौमूल गाउँपालिकामा बाढी पहिरोले 3वटा झोलुङ्गे पुल बगाएको छ भने 20 भन्दा बढी परिवार विस्थापित छन्। त्रिपाल मुनि रात कटाइरहेका विस्थापितहरूले आजसम्म कुनै राहत पाएका छैनन्। बडीमालीका नगरपालिका वडा नम्बर 2 माझीगाउँ घागरको बस्ती जो नजिक छेउको बस्तीमा बाढी पहिरोले घर जमिन सबै सकाप पारेको छ। यहाँको बस्तीमा एकजना वृद्ध महिला अहिलेसम्म अत्तपत्तो छैन। जहाँसम्म कतिपय चौपाया गाई गोरु भैँसी र पाठो बाख्राहरू पनि बगाएको छ। घरहरू पुरै क्षति छ। लगभग 15-20 परिवारहरू पुरै क्षति छ। घर क्षति भयो, नभएको परिवारको जमिन क्षति भएर यहाँ सुकुम्बासी बस्तीसम्मको उनीहरू जमिन नभएकालाई घर छैन, घर भएकालाई जमिन छैन। यता साफे मार्तडी सडक पहिरोकै कारण 1 महिनादेखि अवरुद्ध बनेको छ। बुढीगंगा नदीमा आएको बाढीका कारण बडीमालीका 2 घागर र भौनेरामा रहेको कुटानी पिसानी मिल पनि बगाएको छ। बाजुरामा यस वर्ष आएको बाढी पहिरोका कारण 175 परिवार विस्थापित बनेका छन्, जसमध्ये 56वटा घरहरू पूर्ण रूपमा क्षति भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। साउन 25 गते रातिदेखि परेको चाहिँ अप्रिल वर्षाका कारण खास गरी बुढीगंगा नदीमा आएको बाढीले गर्दाखेरि यस जिल्लामा धनजनको क्षति भएको छ। अहिलेसम्म 1 जना बेपत्ता हुनुहुन्छ। करिब 56वटा घर चाहिँ बाढीले र पहिरोले पूर्ण रूपमा क्षति पुर्याएको या बगाएको छ। 18वटा घरमा चाहिँ आंशिक क्षति पुगेको छ। त्यसै गरी 175 जना चाहिँ प्रभावित हुनुहुन्छ। उहाँ प्रभावितहरूको लागि हामीले सुरक्षित स्थानमा उहाँहरूलाई स्थानान्तरण गरिसकेका छौँ। गौमूल गाउँपालिका वार्ड नम्बर 2 को अजय टुटकी भन्ने ठाउँमा चाहिँ 20 घर परिवारका 97 जना चाहिँ अल्पत्र अवस्थामा हुनुहुन्छ भन्ने खबर आएको छ। यसै पनि बाढी र पहिरोले दिएको पीडा खेपिसकेका विस्थापितहरूमाथि बसोबासको उचित पुनःस्थापना र राहत नपाउनुको अर्को पीडा थपिनुले सरकारवाला निकायको उदासीनता स्पष्ट देखिन्छ। बाजुराबाट प्रमित विकको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति देउबामा विधान मिच्दा बहादुर ठहर्छ भन्ने मानसिकता रहेको टिप्पणी गर्नुभएको छ। अहिलेको असाधारण अवस्थामा गर्न लागि महाधिवेशनमा सभापतिले विधान मिचेर महाधिवेशन नै प्रभावमा पार्न खोजेको उहाँले आरोप लगाउनुभयो। पार्टी सभापतिलाई ध्यान आकर्षण हामीले पटक पटक गर्दै आयौँ, तर यहाँ नेपाली कांग्रेसभित्र कस्तो भएछ भने विधान मिच्नु बहादुरी होइन। हाम्रो सभापतिजीलाई त्यस्तो लाग्छ कि विधान मैले जति मिच्न सकेँ म त्यति बलवान सभापति ठहर्छु भन्ने उहाँको मानसिकता जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरिमा यो पार्टी डेमोक्रेटिक पार्टी नै चाहिँ हो कि होइन भन्ने खतरातिर जान लाग्यो भनेर हामी चिन्तित भएको हो। अब अहिले असाधारण आइरहेको छ बरु होइन। त्यो बेलामा साधारण अवस्था थियो, त्यो बेलामा त वास्तवमा असाधारण त के थियो, मेरो त्यतिखेरै भनाइ थियो कि समयमा अधिवेशन। फरक प्रसङ्गमा वरिष्ठ नेता पौडेलले सरकारले कोरोना संक्रमण रोकथामका लागि प्रभावकारी काम गर्न नसकेको बताउनुभयो। पत्रकार बलराम बानियाको निधन भएको छ। 2 दिनदेखि बेपत्ता हुनुभएका बानियाको शव मकवानपुरको सिस्नेर स्थित मान्टु जलविद्युत परियोजना क्षेत्रमा फेला परेको हो। कान्तिपुर दैनिकमा कार्यरत बानिया सोमबार न्युजदेखि सम्पर्कविहीन हुनुभएको थियो। उहाँ पछिल्लो पटक सोमबार राजधानीको बल्कु चोकमा करिब 3:45 बजे देखा पर्नु भएको प्रहरीले जानकारी दिएको छ। उहाँको शव अहिले हेटौडा अस्पतालमा राखिएको छ। सुदूरपश्चिम प्रदेश र 5 नम्बर प्रदेशको सिमानामा अवस्थित कर्णाली नदीले कटान सुरु गरेको छ। केही दिन अघि सतर्कताको तह नै पार गरेको नदीले अहिले बर्दियाको पश्चिमी भाग राजापुर नगरपालिका क्षेत्रमा लगाएको तटबन्ध नै भत्काउन थालेको हो। एक रिपोर्ट। लगातारको वर्षाले कर्णाली नदीमा जल सतह खतराको चिन्हमा बग्न थालेपछि बर्दियाको राजापुर नगरपालिकाको तेघरा, नङ्गापुर, टेडिया लगायत तटीय क्षेत्र बाढीको जोखिममा परेका छन्। नदी कटान रोक्न नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनप्रतिनिधि तथा स्थानीयवासी अस्थायी तटबन्ध बनाउनमा जुटेका छन्। तर हजारौं बोरामा माटो भर्दै अस्थायी तटबन्ध बनाइए पनि प्रभावकारी नभएको तिग्रा गाउँका स्थानीयको गुनासो छ। 10,000 कट्टा लगायौँ, त्यो चाहिँ पट्टै छैन, बगायो। हजुर बग्यो त होला, अब यसमा हालिम के। अनि अहिले चाहिँ कति छ कट्टा? अहिले चाहिँ हिजो चाहिँ 4,000, आज 4,000 भनौँ अब हाल्दैछन्। अब यो पट्टीका काम गर्छ। कर्णाली तटीय क्षेत्रमा नदी कटान तथा डुबानका समस्या नयाँ भने होइन। यद्यपि यसबाट ठूलो जनधनको क्षति हुन सक्ने भएकाले समयमै सजगता अपनाउन कर्णाली नदी व्यवस्थापन कार्यालय, राजापुर नगरपालिका, सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयसँग सहकार्य भइरहेको जनप्रतिनिधि बताउँछन्। 14 गते बेलुका रातिको बाढी आएपछि मलाई यहाँको स्थानीयले मलाई खबर गरे। त्यसपछि आएर मैले हेर्दाखेरि यो तेर्सोवाला जुन तटबन्धन बाने हुन्थ्यो नि, त्यो गरी खाइसकेको थियो। यो ठाडो जाली काट्न लागेको एउटा अलिकति पल मात्रै थियो। त्यति बेला नै मैले यहाँ आएर फोटो खिचेर लिएर गएर सिँचाइमा लिएर गएर त्यो फोटो राखेर उहाँहरूले चाहिँ पत्र लेखेर जानकारी दिएर अनि उहाँबाट पोर्से चालेको हो। उहाँहरूले सामान दिँदै आउनुभयो। हामीले काम यहाँ स्थानीयहरूलाई बोलाएर काम गर्दै लिएर गयौँ। जति हामी चाहिँ मेहनत गरिरहेका छौँ 11,500 बोरा हामीले काम भइसक्यो, बगाएर लैसक्यो। पहाडी भेगमा वर्षा नरोकिएकोले जलस्तर बढ्न सक्ने जिल्ला आपद व्यवस्था कार्यालयले जनाएको छ। बाढी पूर्व सुरक्षाको सबै तयारी गरिएको भए पनि अकस्मात तटबन्ध भत्किहाले कर्णाली नदी जुनसुकै बेला बस्तीमा पस्न सक्ने भएकाले उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले अपिल गरेको छ। बर्दिया जिल्लामा विशेष गरी बबई नदी र कर्णाली नदीले बाढी, डुबान लगायतका समस्याहरू सिर्जना हुने गरेका छन् र विशेष गरी यसमा पनि तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरू यी दुई नदीको डुबान र बाढीबाट निकै प्रभावित हुने गरेका छन्। बाढी र डुबानबाट प्रभावित हुने बासिन्दाहरूको लागि चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन समितिले नियमित बैठक बसी खोज, उद्धार र पूर्व तयारीको अवस्थामा राखेको छ। वर्षेनी आउने नदी कटान तथा डुबानका समस्याको दीर्घकालीन समाधानका लागि स्थानीय प्रदेश तथा केन्द्र सरकारले आवश्यक गुरुयोजना बनाई निकास खोज्न आवश्यक छ। टिभी टुडे एचडी का लागि बर्दियाबाट ऋषि वाग्लेको रिपोर्ट।
टोटीको पूर्वी चौकी गाउँपालिका एक फुलौटमा बस दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 32 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार कैलालीबाट अछाम जाँदै गरेको ना 6ख 2529 नम्बरको बस दुर्घटनामा परेको हो। घाइतेहरूको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ। बस सडकबाट 30 मिटर तल खसेको थियो। कोभिड-19 को सबैभन्दा बढी असर बालबालिका, गर्भवती तथा सुत्केरी महिलामा परेको छ। बर्नमाउथ विश्वविद्यालय बेलायतको सहकार्यमा विपद पत्रकार सञ्जालले कास्कीको पोखरामा आयोजना गरेको अन्तर्क्रियात्मक कार्यक्रमका सहभागीहरूले यस्तो निष्कर्ष निकालेका हुन्। अन्तर्क्रियामा गण्डकी प्रदेश सभाका सदस्य मीना गुरुङले शिक्षा क्षेत्रमा परेको असरले बालबालिकाहरूमाथि नकारात्मक असर पर्ने चिन्ता बढेको बताउनुभयो। पहिला हामी आफै सचेत हुनु पर्यो। सब व्यक्ति सचेत भयो, नागरिक सचेत भयो भने परिवार सचेत हुँदै जान्छ। परिवार सचेत भयो समाज समुदाय सचेत हुन्छ अनि राष्ट्र सचेत हुन्छ। त्यसैले गर्दा पहिला हामी आफैले आफैलाई बचाउँ न, आफै सुरक्षित हुन् न त। विपद पत्रकार सञ्जालले विभिन्न प्रकोप तथा विपदसँग सम्बन्धित लेख, विचार, रेडियो रिपोर्ट तथा खोज पत्रकारितालाई प्राथमिकतामा राखेर समस्याको समाधानमूलक पत्रकारितालाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिएको छ। पछि जस्तै भूकम्प पनि भयो, यो कोभिड-19 पनि भयो, बाढी पहिरो लगायत विपदसँग सम्बन्धित हरेक विषयवस्तुहरू चाहिँ मिडिया माध्यमबाट, सञ्चार माध्यमहरूमा चाहिँ उठान गर्छ। सहभागीहरूले अहिलेको अवस्थाका कारण श्रमजीवी महिलाहरूले काम समेत छोड्नु परेको जिकिर गरेका छन्। दार्चुलाको मार्मा गाउँपालिका 4 बसकोटका कमान सिंह महरा यति बेला जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। वैदेशिक रोजगारका क्रममा कतारमा रहनुभएका उहाँ उतै दुवै मृगौला फेल भएपछि स्वदेश फर्किनुभएका उहाँ आफ्नो उपचारका लागि सहयोग गर्न सबैलाई अपिल गर्नुहुन्छ। विगत 10 वर्षदेखि वैदेशिक रोजगारीको क्रममा कतारमा रहनुभएका दार्चुलाको मार्मा 4 बसकोटका कम्बान सिंह महरा करिब 8 महिना अघि सामान्य स्वास्थ्य समस्या देखिएपछि कतारकै हमद हस्पिटलमा भर्ना हुनुभयो। चेक जाँचपछि चिकित्सकले दुवै मृगौला फेल भएको बताएपछि छाँगाबाट खसेझै भएको उहाँ बताउनुहुन्छ। म फेलै छैन, म राम्रै छु भन्ने लाग्यो। त्यसपछि लास्ट त्यो डाक्टरले मलाई थर्कायो, तेरो 2टा किडनी ड्यामेज छ, घरमा गएर आमा बाबालाई भेट त प्रेसर धेरै छ, त्यतिखेर त्यो पनि हुनसक्छ भन्ने कुरो गर्यो होइन। अनि त्यो भएर त्यहाँबाट त्यो किडनीको त्यो पत्ता लाग्यो। वैदेशिक रोजगारको भरमा 5 जनाको परिवार आश्रित थियो, तर मृगौला फेल भएपछि चेक जाँचमै सकियो वर्षौं कमाएको लाखौं रुपियाँ। आफन्त, दात्री संस्था र सहयोगी मनहरूको सहयोगमा उहाँ स्वदेश फर्किन त सफल हुनुभयो, तर आर्थिक अवस्था निकै कमजोर भएका उहाँ अझै मृगौला फेर्न नसकेको दुखेसो पोख्नुहुन्छ। म सर टिभी टुडे मार्फत सबैलाई 2 हात जोडेर होइन धेरै धेरै अपिल गर्न चाहन्छु, किनकि मसँग केही छैन होइन, आर्थिक केही छैन। सबलाई म अपिल गर्न चाहन्छु। अहिले भक्तपुर अस्पतालमा उपचार गराइरहनुभएका उहाँसँग औषधि समेत किन्न पैसा छैन। उहाँलाई दुःखको बेला ठूलो सहारा बन्नुभएको छ समाजसेवी बसन्ती चन्द्र सिंह। यस्तै गायिका चाँदनी मल्ल र अन्य समाजसेवीहरूले पनि सक्दो सहयोग गरिरहेका छन्। मृगौला पीडित कम्मानलाई सक्दो सहयोग गरी जीवनदान दिन समाजसेवीको अपिल छ। त्यस्तै ऊ पनि पैसा भएपछि बढ्न सक्छ, किनभने हाम्रो प्रधानमन्त्री केपी ओली त किडनी कतिचोटि ट्रान्सप्लान्ट गरेर बचिरहेछन् भने उसलाई पनि त किडनी दिउने ऊ बच्न सक्छ। हामीले धेरै त्यस्ता मान्छे देखिरहेछौँ। अनि उसलाई पैसाको लागि सबैजनाले जुटाएर सबै भनौँ न थोपा मिलेर समुद्र बन्छ भने जस्तै हामी सबैजनाले अलिअलि सहयोग गरेर उसको जिन्दगी बचाउनुपर्छ, उसका बच्चा टुहुरा नहुन् भनेर म चाहिँ हाम्रो सुदूरपश्चिम का सबैजनालाई पनि उहाँलाई सहयोग गर्नुहोला र हाम्रो यहाँ नेपाली विदेशमा रहनुभएका दाजुभाइ सबैलाई पनि हामी उसलाई सहयोग गरेर जसरी पनि बचाउँ। उसको बच्चा, उसको श्रीमती विधवा नहोस्, उसका बालबच्चा टुहुरा नहुन्, बाउ बिनाका बच्चा नहुन्। हाम्रो सम्पूर्णलाई हार्दिक अपिल छ, उहाँलाई सहयोग गरिदिनु होला। जति सकिन्छ यति उति भन्ने हुँदैन, आफ्नो आर्थिक स्थिति अनुसार आफ्नो जति छ स्थिति त्यो अनुसार हामीले थोरै थोरै भए पनि सहयोग गर्न सक्यौँ भने उहाँको जीवन बच्न सक्छ। त्यसैले उहाँलाई बचाउनको लागि तपाईँ हामी सबैले सहयोग गरिदिउँ।
नेपाल बाहिर अथवा नेपालभित्र जो जहाँ हुनुहुन्छ, मेची, महाकाली, हिमाल, तराई, देश विदेश जहाँबाट पनि हुनुहुन्छ, सहयोग गरिदिनु होला। जीवन र मरणकै दोसाँधमा रहनुभएको उहाँलाई तपाईँ हामी सबैले सक्दो सहयोग गरौँ र नयाँ जीवनका लागि उत्साह दिउँ। सङ्कटको बेला सहयोग गर्नु नै मानवीय धर्म हो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। लगातार उकालो लागेको सुनको मूल्य केही दिन यता भने घट्न थालेको छ। सुनको मूल्य बुधबार एकै दिन तोलामा 6000 भन्दा बढी मूल्यले घटेको छ। तोलाको 6200 रुपियाँले घटेर सुनको मूल्य तोलाको 95400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भाउ एकै दिन धेरै रुपियाँ घटेको यो पहिलो घटना हो। सुनको मूल्य हिजो तोलाको 1,01,600 रुपियाँमा कारोबार भएको थियो। अब खेल समाचार। कतार विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत बाँकी खेलहरू पुनः स्थगित भएका छन्। एसियाली खेलकुद महासंघले बुधबार विश्वकप र एसियन कप छनौटका बाँकी खेलहरू सन् 2021 सम्मको लागि स्थगित गरिएको जानकारी दिएको छ। विश्वभरि फैलिएको कोरोना भाइरस महामारीको कारण देखाउँदै एएफसीले अक्टोबर र नोभेम्बरमा तय गरेको छनौट खेलहरू स्थगित गरेको हो। एएफसीले 2021 सम्मको लागि स्थगित गरेको जनाए पनि नयाँ मिति भने तोकेको छैन। छनौट खेलका लागि नेपालले भदौ पहिलो सताबाट अभ्यास थाल्ने तयारी गरेको थियो। यसैबीच विश्वकप र एसियन कपका छनौट खेलहरू स्थगित भएपछि अखिल नेपाल फुटबल संघ एन्फाले पनि विश्वकप छनौटको बन्द प्रशिक्षण अर्को सूचना नआउन्जेलसम्मको लागि स्थगित गरेको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा प्रतिबन्धित औषधि प्रयोग गरेको पुष्टि भएपछि पाकिस्तानका 3 पदकधारी खेलाडीको पदक खोसिएको छ। नेपाल ओलम्पिक कमिटीले विज्ञप्ति जारी गर्दै डोपिङ परीक्षण गर्दा पोजिटिभ देखिएका पाकिस्तानी खेलाडीहरूको पदक खोसिएको जनाएको हो। पदक खोसिनमा एथलेटिक्स तर्फका 100 मिटर दौडमा कांस्य पदक विजेता शामी उल्लाह, 110 मिटर हर्डल्समा स्वर्ण पदक विजेता मोहम्मद नईम र 400 मिटर हर्डल्समा स्वर्ण पदक विजेता महबूब अली रहेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्यामा नयाँ रेकर्ड। 24 घण्टाभित्र 8 जनाको मृत्यु। बुधबार 484 संक्रमित थपिए। भारत संघको सीमा विवादबारे संसदीय समितिको चासो। सत्य तथ्य जानकारी गराउन निर्देशन। कूटनीतिक पहलबाट समाधान गर्ने सरकारको आश्वासन। प्रदेश नम्बर 2 मा कोरोना संक्रमणको अवस्था भयावह बन्दै। उपचारका लागि उपकरणको अभाव। नियन्त्रणमा प्रदेश सरकार उदासीन। बाजुराका बाढी पहिरो पीडित बिसल्लीमा अझैसम्म राहत पाउन नसकेको गुनासो। बर्दियाको राजापुरमा कर्णालीबाट कटान सुरु। र विश्वकप र एसियन कपका छनौट खेल स्थगित। अर्को वर्ष मात्रै छनौट हुने नेपाली राष्ट्रिय टिमको प्रशिक्षण पनि रोकियो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।